भागीरथी भट्टको बलात्कारपछि हत्याका दोषीलाई 12.5 वर्ष कैद। एमसीसी विरुद्ध सर्वोच्चमा रिट। के एमसीसी फिर्ता होला त? लोकसेवा अन्तर्गत तोकिएका सबै परीक्षा स्थगित। सरकारसँग अनुमति नलिई आफू खुसी क्यालेन्डर निकाले कारबाही। नेपाललाई धर्म सापेक्ष राष्ट्र कायम गर्न माग गर्दै सर्वोच्चमा रिट। एक थरीलाई सडकमा पठाएर प्रचण्ड संसदमा मूर्ति झैं बसे ओलीको भनाई। लिभिङ टुगेदर बारे कानून बनाउन सुझाव। स्पर्श ब्रान्डमा नक्कली धन्दा, महदेखि बिस्कुटसम्म अखाद्य। कप्तान सन्दीप भन्छन् भोलि जीव ज्यान लगाएर नेपाललाई विश्वकपमा पुर्याउने आशा छ। मन्त्री आलेको गर्जनपछि क्यासिनो सञ्चालकले धमाधम तिर्न थाले बक्यौता। एक सातामै उठ्यो 76 करोड। पशुपति धर्मशालाबाट बतासलाई हटाउन खुल्यो बाटो। बानेश्वरमा हिजो भएको प्रदर्शन विरुद्ध खनी ओली प्रहरी बीच सहानुभूति। एमसीसी प्रक्रियाबाट टुङ्गिन्छ, गठबन्धन टुट्दैन। अब एपबाटै ट्राफिक प्रहरीले नक्कली लाइसेन्स पत्ता लगाउने। कप्तान सन्दीप भन्छन् भोलि जीवज्यान लगाएर नेपाललाई विश्वकपमा पुर्याउने आशा छ। लगायतका आज दिनभरका केही महत्त्वपूर्ण र चर्चामा रहेका समाचारहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार। युट्युब च्यानल इन्फो खबरको समाचार बुलेटिनमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्नुहोला र समाचारलाई लाइक गर्न, कमेन्ट गर्न, त्यसैगरी साथीभाइमा सेयर गर्न नबिर्सिनुहोला। साथै हाम्रो समाचारलाई कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यति बेला प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा जानकारी गराउनुहोला। सदैव ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरी सँगै आउने बेल आइकनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला। समाचारको सुरुमा भागीरथी हत्या प्रकरणको नयाँ अपडेट। जिल्ला अदालत बैतडीले बलात्कारपछि हत्याको एउटा मुद्दामा डीएनए परीक्षणलाई समेत आधार मानेर आरोपितलाई दोषी ठहर गरेको छ। बैतडीको दोक डाकेदार गाउँपालिका 7 कतोलाकी 17 वर्षीय भागीरथी भट्टको बलात्कारपछि हत्या मुद्दामा जिल्ला अदालत बैतडीले डीएनए परीक्षणलाई आधार मानेर उनका सहपाठी दिनेश भट्टलाई दोषी ठहर गरेको हो। जिल्ला न्यायाधीश तिलक बहादुर कार्कीको इजलासले आरोपित भट्टले प्रहरी र अदालतमा गरेको साबिती बयानका साथसाथै डीएनए परीक्षणलाई समेत आधार मानेर फैसला गरेका हुन्। जिल्ला अदालतले दिनेशलाई 12 वर्ष 6 महिना कैद सजाय तोकेको छ। त्यसैगरी अब एमसीसीकै प्रसङ्ग। संसदमा टेबल भएको अमेरिकी सहयोग परियोजना एमसीसी विरुद्ध सर्वोच्च अदालतमा रिट परेको छ। सोमबार वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीले एमसीसीका कतिपय प्रावधान नेपालको संवैधानिक सर्वोच्चता र सार्वभौमिकता विरुद्ध भएकाले यसलाई अघि बढाउन नहुने भन्दै रिट पेश गरेका हुन्। उक्त रिट दर्ता भने भइसकेको छैन। सर्वोच्च प्रशासनले अध्ययन गरेर रिट दर्ता गर्ने नगर्ने जानकारी भोलि दिने भनेको वरिष्ठ अधिवक्ता भण्डारीले बताएका छन्। उनले एमसीसी सम्झौता अन्तर्राष्ट्रिय कानून, खास गरी भियना कन्भेन्सन 1969 अनुसार सन्धिको श्रेणीमा नै नपर्ने हुनाले संसदबाट अनुमोदन गर्न नपर्ने जिकिर गरेका छन्। त्यसैगरी अब लोकसेवाको परीक्षाहरू स्थगित भएको प्रसङ्ग। लोकसेवा आयोगका निर्धारित परीक्षा अनिश्चितकालका लागि स्थगित भएका छन्। सर्वोच्च अदालतबाट गत 26 माघको आदेश कार्यान्वयनको सिलसिलामा तोकिएका परीक्षा स्थगित भएको लोकसेवा आयोगले जनाएको छ। आगामी फागुन 13 गते 2079 वैशाख 1 सम्म शाखा अधिकृत वा स्वसरह प्राविधिकका परीक्षा तोकिएको थियो। त्यस्तै 2069 वैशाख 2 गतेदेखि 14 सम्म स्वास्थ्य सेवातर्फ 7औं 8औं तहको परीक्षा तोकिएको थियो। आयोगका अनुसार फागुन 28 मा संयुक्त एकीकृत सेवातर्फ नायब सुब्बा वा स्वसरह अप्राविधिकको प्रथम चरण र 2069 वैशाख 5 देखि वैशाख 9 सम्म द्वितीय चरणको परीक्षा तालिका तोकिएको थियो, तर सबै परीक्षाहरू स्थगित भएका छन्। त्यसैगरी अब बतास काण्डको प्रसङ्ग। उच्च अदालत पाटनले पशुपति क्षेत्रमा सञ्चालित होटेल आनन्द प्रणालीको सञ्चालनमा कुनै बाधा अवरोध नगर्न भन्दै जारी गरेको अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता नदिने आदेश दिएको छ। होटेलले पशुपति क्षेत्र विकास कोषलाई विपक्षी बनाएर दायर गरेको रिटमाथि सुनवाई गर्दै गत 1 फागुनमा उच्च अदालतले विपक्षीका नाममा 15 दिनको समय राखेर आधार कारण र प्रमाण पेश माग गरेको थियो। सोमबार न्यायाधीशहरू हरिप्रसाद भण्डारी र महेन्द्रनाथ उपाध्यायको इजलासले यसअघिको अल्पकालीन अन्तरिम आदेशले निरन्तरता नपाउने भनी आदेश गरेको हो। त्यसैगरी अब अर्को समाचार। सरकारले आफू खुसी क्यालेन्डर छापेर बजारमा पठाउनेहरूलाई कडा कारबाही गरेको छ। क्यालेन्डर तथा पात्रको नियमन गर्ने निकाय नभएको पाइएको पञ्चाङ्ग निर्णायक विकास समितिले स्वीकृति नलिई आगामी वर्षको लागि बजारमा क्यालेन्डर पठाउनेमाथि कडाई गरेको हो। पञ्चाङ्ग निर्णायक विकास समिति गठन आदेश 2077 ले दिएको अधिकार प्रयोग गरी क्यालेन्डरमाथि कडाई गरिएको समितिका सदस्य सचिव सूर्य प्रसाद ढुङ्गेलले जानकारी दिए। बजारमा आफू खुसी क्यालेन्डर छापेर बेच्दा सार्वजनिक विधा र अन्य सूचनामा समेत एकरूपता आउन छाडेपछि यसमा कडाई गर्न लागि ढुङ्गेलले जानकारी दिएका छन्। त्यसैगरी अब अर्को समाचारतर्फ लागौं। नेकपा एमालेका
अध्यक्ष केपी शर्मा ओलीले सत्ता घटकले अमेरिकी सहायता परियोजना एमसीसीमा दोहोरो चरित्र देखाएको आरोप लगाएका छन्। कीर्तिपुरमा आयोजित कार्यक्रममा ओलीले संसदमा एमसीसी टेबल हुँदा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड मूर्ति झैं बसेको आरोप पनि लगाएका हुन्। उनले प्रचण्ड र माधव नेपालतर्फ संकेत गर्दै भने संसदमा आफू चुप लागेर बस्ने मूर्ति झैं एक थरीलाई उठ उठ भन्ने, उताकोलाई उठ उठ भन्ने, अर्कोलाई बस बस भन्ने, एक थरीलाई सडकमा पठाउने, सरकारमा पनि आफू हुने, सडकमा पनि आफू हुने, सदनमा पनि आफू हुने। प्रचण्ड र माधव एमसीसी टेबल हुँदा संसदमा उपस्थित थिए भने उनका सांसदहरू पछाडि उठेर विरोध गरिरहेका थिए। साथै कार्यकर्ताले संसद बाहिर प्रदर्शन गरेका थिए। गठबन्धनका नेताहरूको दोहोरो चरित्रले देशमा द्वन्द्व निम्ताउने ओलीको भनाइ छ। त्यसैगरी अब अर्को समाचार। काठमाडौँमा नक्कली मह उत्पादन गरेर बिक्री वितरण गरेको अभियोगमा पक्राउ परेका नरबहादुर श्रेष्ठले अखाद्य कुकिज, बिस्कुट र पाउरोटी समेत बजारमा पठाउने गरेको भेटिएको छ। महानगरीय अपराध अनुसन्धान महाशाखा बानेश्वरले गरेको अनुसन्धानका क्रममा अखाद्य वस्तु मिसाएर स्पर्श मह उत्पादन गरिरहेका श्रेष्ठले म्याद गुज्रेका र बजारमा बिक्री नभई फिर्ता भएका सामग्रीलाई पुनः प्याकेजिङ गरेर पठाउने गरेको भेटिएको हो। महाशाखाका एसपी कृष्ण प्रसाद कोइरालाका अनुसार उनले अन्य अखाद्य सामग्री पनि बिक्री वितरण गरिरहेको भन्ने सूचना आएपछि प्रहरीले ललितपुर 27 सुनाकोछीमा रहेको स्पर्श फूड प्रोडक्ट एन्ड प्याकेजिङ कम्पनी प्राली र त्रितारा फूड्स एन्ड स्पाइसी प्याकेजिङ प्रालीमा छापा मारेको थियो। त्यसैगरी अब अर्को समाचार। नेपाललाई धर्मसापेक्ष राष्ट्र कायम गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट परेको छ। अधिवक्ता आचार्य तुलसीराम पोखरेलले सनातन व्यवस्थाको बारेमा संविधान आफैमा बाँझिएको र अस्पष्टता भएकाले स्पष्ट व्याख्या गरी पाऊँ भन्दै सर्वोच्चमा रिट दर्ता गराएका हुन्। सोमबार राजधानीमा पत्रकार सम्मेलन गरेर पोखरेलले नेपालको संविधानमा निरपेक्षता र सापेक्षतामा स्पष्ट नभएको पनि स्पष्ट पारे। संविधानमा धर्मसापेक्ष लेख्नुपर्ने ठाउँमा धर्मनिरपेक्षता लेखिएको उनको गुनासो छ। संविधानमा निरपेक्षता र सापेक्षताको व्याख्या पनि छैन, तर मान्दै आएको सनातन संस्कृति भनिएको छ। यो भनेको वैदिक सनातन संस्कृति हो, उनले भनेका छन्। त्यसैगरी अब अर्को समाचार। प्रतिनिधि सभाको महिला तथा सामाजिक समितिमा विज्ञहरूले लिभिङ टुगेदर बारे कानुनी व्यवस्था गर्न सुझाव दिएका छन्। नेपालमा लिभिङ टुगेदरको समस्या बढ्दै गएको भन्दै त्यसलाई सम्बोधन गर्ने गरी कानुन बनाउन समितिको सोमबारको बैठकमा विज्ञहरूले सुझाव दिएका हुन्। अधिवक्ता मोहनलाल आचार्यले भने विवाहित महिला र पुरुषबीचको विवाहोत्तर सम्बन्धलाई अपराधीकरण नगरी सम्बन्ध विच्छेदको आधारमा मात्रै बनाइएको छ। लिभिङ टुगेदर अहिले निकै बढ्दै गएको देखिन्छ। दोस्रो विवाह गर्न नपाउने कानुनी व्यवस्था गरिएको छ, तर लिभिङ टुगेदर भइरहेकोमा यसलाई अपराधीकरण गर्न रियलाइज गरिएन भने बढ्दै जाने र फेरि महिलाहरू नै पीडित हुँदै जाने समस्या देखिँदै गएको छ। विवाहित पुरुषले अविवाहित महिलाहरूलाई विवाह नै नभई छुट्टै एउटा फ्ल्याट लिएर राख्ने धेरै छन्। यसबारे स्पष्ट ऐन बनायो भने सहज हुन्छ, उनले भनेका छन्। त्यसैगरी अब मन्त्री आलेको प्रसङ्ग। धेरै पटक गरेको ताकेता तथा केही क्यासिनो सञ्चालकमाथि भएको जरिवाना सहितको कारबाहीबाट सरकारले अहिलेसम्म झण्डै 76.5 करोड रुपियाँ बक्यौता रोयल्टी उठाएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले रोयल्टी नतिर्ने केही क्यासिनोको लाइसेन्स खारेज गर्नुका साथै अन्यको पनि खारेज हुने चेतावनी दिएसँगै अहिले क्यासिनो सञ्चालकले धमाधम बक्यौता रोयल्टी बुझाउन थालेका छन्। पर्यटन विभागका अनुसार हालसम्म विभिन्न बाहना बनाएर अटेर गरी बसेका 17वटा क्यासिनो कम्पनीले आफूले तिर्न बाँकी रोयल्टी बुझाएका हुन्। अझै 1 अर्ब 11 करोड उठ्न बाँकी छ। यो खबर आजको राजधानी दैनिकमा छापिएको छ। त्यसैगरी अब अर्को समाचार। दक्षिण भारतीय अभिनेत्री रश्मिका मन्दना फिल्म पुष्पा द राइज पछि निकै चर्चामा आइन्। बलिउडमा जमेकी उनको चर्चा पुष्पाले भारतभर फैलायो। यो फिल्मको सफलतासँगै रश्मिकाले आफ्नो पारिश्रमिक पनि बढाएको भारतीय सञ्चार माध्यमहरूले लेखेका छन्। बलिउड लाइफका अनुसार उनी अहिले टलिउडकै महँगी अभिनेत्री मध्ये एक हुन्। उनले पहिले एक फिल्म मार्फत 2 करोड भारु लिन्थिन्। पुष्पादेखि भने उनले आफ्नो पारिश्रमिक 3 करोड भारु पुर्याएकी छन्। बढी पारिश्रमिक लिनेमा उनले अभिनेत्री सामन्था रुथलाई उछिनेकी हुन्। रश्मिकाको चर्चा अहिले उनको फिल्म र करियरले मात्र भइरहेको भने छैन। उनको प्रेम जीवन बारे पनि सामाजिक सञ्जालदेखि सञ्चार माध्यमहरूमा थुप्रै खबरहरू आइरहेका छन्। त्यसैगरी अब अर्को समाचार। प्रमुख प्रतिपक्षी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आइतबार संसदमा अमेरिकी सहयोग परियोजना एमसीसी सम्बन्धी सम्झौता टेबल हुँदा बानेश्वर क्षेत्रमा भएको प्रदर्शनको विरोध गरेका छन्। सोमबार कालोमारेको
समाधिस्थलमा आयोजित कार्यक्रममा बोल्दै ओलीले उक्त प्रदर्शन सत्तारूढ दलको तमसा भएको बताएका छन्। 25 जना प्रदर्शनकारीहरूले संयौं प्रहरीलाई ढुङ्गा हानेको छ, प्रहरी पछाडि सरेको छ। ओलीले भने उनीहरूलाई केही गर्न आदेश छैन। प्रदर्शनकारीहरूले सडकका संरचना भत्काएकोमा ओलीको आक्रोश थियो। आफूलाई क्रान्तिकारी भन्नेहरूले सडक बनाउनुको सट्टा भत्काउने मात्र काम गरेको उल्लेख गर्दै ओलीले बाटा भत्काउनु क्रान्तिकारिता नभएको बताएका छन्। त्यसैगरी अब अर्को समाचार। सत्तारूढ नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमसीसी प्रक्रियाबाट टुङ्गिने र गठबन्धन पनि नटुट्ने बताएका छन्। सोमबार सिंहदरबार स्थित माओवादी केन्द्रको संसदीय दलको कार्यालयमा प्रचण्डलाई भेट्न गएका नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलसँगको भेटपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै प्रचण्डले गठबन्धन नटुट्ने बताएका हुन्। उहाँले अरू कुरा होइन, यो गठबन्धन पनि बचाउनु पर्छ, एमसीसी पनि समस्या समाधान हुनु पर्यो भन्ने लाइनबाट भन्नुभएको थियो। मैले गठबन्धन बच्छ, एमसीसी त अब प्रक्रियाबाट टुङ्गिन्छ, प्रचण्डले भने। पौडेलले आज नै जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवसँग समसामयिक राजनीतिक परिस्थितिको विषयमा छलफल गरेका थिए। दर्शकवृन्द, एमसीसी टेबल भए पनि पास हुन दिनु हुँदैन भन्ने सबैजनाले कमेन्टमा दबाव स्वरूप नो एमसीसी भनेर कमेन्ट गर्नुहोला। त्यसैगरी अब अर्को समाचार। ट्राफिक प्रहरीले मोबाइल एप मार्फत नै तत्काल अन द स्पट नक्कली लाइसेन्स चेक जाँच गर्ने व्यवस्था सुरु गरेको छ। सोमबार आयोजित एक कार्यक्रम बीच यातायात व्यवस्था विभागले नक्कली सवारी चालक अनुमति पत्रको प्रयोगमा नियन्त्रण गर्न मोबाइल एपको विकास गरी महानगरीय ट्राफिक प्रहरी महाशाखालाई हस्तान्तरण गरेको हो। यातायात व्यवस्था विभागका महानिर्देशक नवराज घिमिरेले महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक उमेश राज जोशीलाई लाइसेन्स भेरिफिकेसन मोबाइल एप हस्तान्तरण गरेका हुन्। कार्यक्रममा बोल्दै महानिर्देशक घिमिरेले 1 वर्ष परीक्षणकालीन अवस्थामा रहेका लाइसेन्समा रहेको विशेष क्यूआर कोडलाई ट्राफिक प्रहरीले मोबाइल एप मार्फत स्क्यान गरी सजिलै नक्कली सक्कली छुट्याउन सक्ने बताएका छन्। त्यसैगरी अब सन्दीप लामिछानेको प्रसङ्ग। नेपाल आइसिसी टी20 विश्वकप छनौटको सेमी फाइनलमा पुगेको छ। समूह 1 का 3 खेल जित्दै नेपाल अन्तिम चरणमा पुगेको हो। अब नेपालले भोलि हुने सेमी फाइनलमा युएईसँग प्रतिस्पर्धा गर्नेछ। युएईलाई हराउन सके नेपाल आगामी अक्टोबरमा अस्ट्रेलियामा हुने टी20 विश्वकपमा पुग्नेछ। सोमबार लगातार तेस्रो जित निकाल्ने क्रममा नेपालले क्यानाडालाई 2 विकेटले पराजित गरेको थियो। नेपालको जितमा कप्तान सन्दीप लामिछाने 3 विकेट लिएका थिए। यो प्रदर्शनको आधारमा सन्दीप प्लेयर अफ द म्याच भए। प्लेयर अफ द म्याच भएपछि सन्दीपले सेमी फाइनलमा पुग्नका लागि गरेको मेहनत सफल भएको बताए। हामीले सेमी फाइनल पुग्नका लागि मेहनत गरिरहेका थियौं। अब भोलि एउटा अर्को प्रयास बाँकी छ। भोलिको खेलमा जसले दबाव झेल्न सक्छ त्यही विजेता बन्नेछ, सन्दीपले भने। अहिलेसम्म 100% दिइरहेका छौं। भोलि पनि आफ्नो जिउ ज्यान लगाएर नेपाललाई विश्वकपमा पुर्याउने आशा छ, उनले भनेका छन्। त्यसैगरी अब अर्को समाचार। दिवाकर भट्टराईको निर्देशनमा बन्न लागेको चलचित्र हनीबनीमा अभिनेत्री सारा सुरपाली अनुबन्धित भएकी छन्। सारालाई चलचित्रमा अनुबन्ध गरेको निर्देशक भट्टराईले पुष्टि गरे। चलचित्रको कथा अनुसार उनी पूर्ण रूपमा फिट हुने भएपछि उनलाई चलचित्रमा भित्र्याइएको उनले बताए। सारालाई अभिनेत्री दीपिका प्रसाईले नै कामका लागि अफर गरेकी थिइन्। दिवाकरले साराको भूमिकाको विषयमा भने, मलाई चलचित्रमा अभिनय गर्ने नायिका चाहिएको हो। विदेशमा बस्ने नेपाली युवतीको भूमिकामा सारा देखिँदैछिन्। हवस् त दर्शकवृन्द, अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा अनि महत्त्वपूर्ण समाचारको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। हवस् त अहिले भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। तपाईको बाँकी फल शुभ अनि रमाइलो बितोस्।